Hi all guys, namaste, welcome back to my channel. Aaja chai ma feri cooking video lera aayeki chu ra aaja chai ma ra mero budo bhayera hami chai sangai Khaling haru ko chai ekdamai famous parikar esla chai falgi bhaninchha tyo chai aaja hami chai banauna gairaeka chhau ra yo chai ekdamai jaado mausam ma ekdamai suitable huncha ra ekdamai nutritious diet ho yo chai. So first ma chai hamile chai yo thulo bhanda ma chai tel kharaera jira haru padkaera अनि तपाईहरुलाई चाहिँ अब यदि मीट वाला बनाउनु मन छ कि अथवा वेजिटेरियन बनाउनु मन छ त्यही अनुसार यदि मीट बनाउनु मन छ भने चाहिँ यसरी फर्स्ट मा चाहिँ मासु भुट्ने मैले चाहिँ थोरै चिकन लिएको छु. सो यसरी चिकन लाई चाहिँ फर्स्ट फ्यू मिनट्स चाहिँ मजाले फ्राई गर्ने अनि मर मसला बेसारहरु नुनहरु राखेर चाहिँ एकछिन फ्राई गर्ने सो मासु चाहिँ अब हल्का फ्राई भइसकेपछि मैले चाहिँ यो ओभरनाइट भिजाको बीन्सहरु अनि मकै हो स्पेशली यो रेसिपी को मेन एकदमै इम्पोर्टेन्ट इन्ग्रेडिएन्ट्स भनेको चाहिँ मकै हो यो चाहिँ कलिलो मकै हो सो यो मकै बीन्सहरुलाई पनि मजाले फ्राई गर्ने अनि त्यसपछि एकछिन फ्राई गरेर चाहिँ टमाटर अनि त्यसपछि आलुहरू अनि त्यसपछि मैले चाहिँ थोरै लेमन पनि युज गरेको छु लेमनहरू लाएर चाहिँ मजाले फ्राई गर्ने फ्राई गरेर चाहिँ अब चाहिँ यसलाई चाहिँ एकदमै पाक्न दिनुपर्छ एकदमै धेरै लङ समयसम्म मिडियम हिटमा चाहिँ नियरली एन आवर चाहिँ मज्जाले यसलाई पाक्न दिने यसरी सो साथीहरु यहाँ मसलामा चाहिँ मैले जिराहरु अलैची ल्वाङ सुकमेल अनि त्यसपछि अदुवा लसुनहरु लिएको छु यसलाई पनि कुटेर त्यही सुपमा चाहिँ मिक्स गर्नुपर्छ अनि त्यसपछि फेरि यहाँ मैले थोरै आटा गुन्दै छु यो आटा चाहिँ हामीले गुनेर पछि बेलेर हामीलाई चाहिए अनुसारको चाहिँ शेप साइज बनाएर चाहिँ हामीले चाहिँ त्यही सुपमा चाहिँ फाल्गीको सुपमा चाहिँ हाल्छौं अनि त्यसपछि लामो समयसम्म चाहिँ उमाल्नु पर्छ त्यो चाहिँ पाक्ने गरेको लागि सो इट्स क्वाइट टेकिंग टाइम यो रेसिपीको लागि चाहिँ सो यहाँनिर मैले आटा लगभग गुनिसके सो आटा गुनेर बेलेर यसरी रोटी जस्तै बेलेर सानो सानो साइजमा काट्नु पनि सकिन्छ काटेर चाहिँ यसरी डिफरेंट साइजहरुमा साइज एन्ड शेप मा बनाउन सकिन्छ कुनै लामो कुनै गोलो कुनै डल्लो त्यही भएर यो रेसिपीमा चाहिँ एकदमै धेरै प्रोटीन कार्बोहाइड्रेट सबै कुरा एकदमै मिक्स भएको भएर चाहिँ एकदमै न्यूट्रिशियस डाइट हो अनि अलिकति सुप पनि भएको भएर चाहिँ जाडो मौसममा खानु चाहिँ एकदमै मजा आउँछ यो रेसिपी चाहिँ यसरी डल्लो पनि बनाउन सकिन्छ व्हाटएभर रैंडम तपाईलाई कस्तो मन पर्छ त्यो अनुसारको शेप बनाउन सक्नुहुन्छ सो यसरी त्यो रेडी भइसकेपछि चाहिँ उम्लिँदै गरेको फाल्गीमा चाहिँ यसरी हाल्ने यसरी मिक्स गरेर त्यसपछि एकदमै लङ टाइम सम्म पाक्न दिनुपर्छ त्यसपछि चलाउँदै पनि गर्नुपर्छ फेरि तल बेसमा चाहिँ डर्नु पनि सक्छ बीचबीचमा यसरी चलाउँदै लामो समयसम्म उम्लिनु दिनुपर्छ पाक्न दिनुपर्छ अनि यो फाल्गीसँग खानुको लागि चाहिँ फेरि छुट्टै टिमुर मिक्स अचार चाहिँ बनाउन गइरहेछु म फेरि सो त्यो अचार बनाउनको लागि चाहिँ मेन हामीलाई चाहिने भनेको चाहिँ टिमुर र खुर्सानी हो सो एकदमै यो चाहिँ गाउँको टिमुर हो टिमुर अनि यसरी डल्ले खुर्सानी
simply timur dalle khursani ani thore nun rakhne thore nun rakhera chai ellai chai ekdamai powder jasto banaune So, isari machale alikati ball laera dulo banaun parcha ani pachi soup sanga mathi bata charera khanu dami huncha yo chai mala chai timur ko taste ekdamai man parcha यो खाना चाहिँ मोर लाइक छ अलिकति टिबेटन टाइपको खाना जस्तो पनि लाग्छ मलाई चाहिँ इन अ वे जाडो मौसममा बस्ने मानिसहरुले खाने अनि उनीहरुलाई सुटेबल हुने खालको रेसिपी हो यो चाहिँ सो यहाँ युकेमा पनि अब जाडो बढ्दै छ जाडो बढिसकेको छ सो हामी चाहिँ यो टाइम टाइममा बनाएर खान्छ जाडो मौसममा चाहिँ So, this is the best thing. So, this is the best thing. So, this is the best thing. So, अब यो अचार पनि अलमोस्ट रेडी सो यो साथै यसरी बनिन्छ यो चाहिँ पाउडर जस्तै सो एता अचार पनि रेडी भइसक्यो साथीहरु सो उता फाल्गी पनि रेडी इट्स अलमोस्ट रेडी टु सर्व नाउ अनि यसमा चाहिँ धनिया र प्याजको पत्ता काटेर रेडी छ त्यो चाहिँ लास्टमा सर्व गरिसकेपछि माथिबाट राख्नुको लागि सो यसरी धनिया र प्याजको पत्ता चाहिँ माथिबाट यसरी हाल्ने अनि जुन अघि पिसेको टिमुरको धुलो छ यसरी माथिबाट स्प्रेड गर्ने चेस अनि आजको हाम्रो फाल्गी रेसिपी चाहिँ रेडी भएको छ वी आर रेडी टु डिग इन नाउ अनि कस्तो लाग्यो तपाईहरुलाई प्लिज फीडब्याक दिन नभुल्नु होला म फेरि नेक्स्ट वीक यस्तै प्लान्ट कुकिङ भिडियोहरु लिएर फेरि आउने छु अन्टिल देन बाइ टेक केयर